एनिमल टिश्यू, एनिमल भन्नाले जनावर, एनिमल टिश्यू भन्नाले जनावरमा पाइने टिश्यू। अब स्कूल बेलादेखि टिश्यू सम्बन्धित हामीलाई यति जानकारी छ, सेल्सहरू मिलेर टिश्यू बन्छ, टिश्यूजहरू मिलेर अर्ग्यान बन्छ, अर्ग्यान र अर्ग्यान मिलेर अर्ग्यान सिस्टम बन्छ, र फाइनली अर्ग्यान सिस्टम र अर्ग्यान सिस्टम मिलेर एउटा अर्ग्यानिजम बन्छ। तर यहाँ प्रश्न केमा उठ्छ भन्दा, टिश्यू सेल्सबाट त बन्दछ, तर कुन प्रकारको सेल्सबाट चाहिँ बन्दछ त? मात्र अ ग्रुप अफ सेल्स इज नोन एज टिश्यू भन्न पाइँदैन। त्यसैले हामी सुरु गर्छौँ टिश्यूको डेफिनेसनबाट। टिश्यू भन्नाले अ ग्रुप अफ सेल्स ह्याभिङ, यतिसम्म त हामीले जानकारी छ, टिश्यू भनेको सेल्सहरूको ग्रुप हो। तर कस्ता सेल्सहरूको ग्रुप हो नि त? यसका लागि, कुनै पनि ग्रुप अफ सेल्सलाई टिश्यू हुनको लागि तीनटा क्राइटेरिया फुलफिल गर्नु पर्यो, जसमध्ये सबभन्दा महत्वपूर्ण क्राइटेरिया भनेको क्राइटेरिया नम्बर वान, तिनीहरूको सिमिलर ओरिजिन हुनु पर्यो। क्राइटेरिया नम्बर टू, तिनीहरूको सिमिलर स्ट्रक्चर हुनु पर्यो। र क्राइटेरिया नम्बर थ्री, तिनीहरूको सिमिलर फङ्सन हुनु पर्यो। अब यसको अर्थ के त? सिमिलर ओरिजिन हुनु, सिमिलर स्ट्रक्चर हुनु र सिमिलर फङ्सन हुनु भन्नाले के बुझिन्छ त? सबभन्दा पहिला र सबभन्दा महत्वपूर्ण सिमिलर ओरिजिन हुनु पर्यो। ओके, सबभन्दा पहिला हामीसँग एउटा स्पर्म छ। यो स्पर्मले एउटा एगलाई फर्टिलाइज गर्छ। फर्टिलाइजेसन भइसकेपछि डिप्लोइड जाइगोट बन्छ। यो जाइग्रोट डिफ्रेन्सिएट हुन्छ र एउटा इम्ब्रियो बनाउँछ। इम्ब्रियोमा तिनवटा जर्म लेयर्स पाइन्छ। सबभन्दा बाहिर भएको एक्टोडम, बिचमा भएको मिजोडम र सबभन्दा भित्र भएको इन्डोडम। एक्टोडम, मिजोडम र फाइनली इन्डोडम। डम भन्नाले लेयर भइहाल्यो, एक्टो भन्नाले बाहिरको, इन्डो भन्नाले भित्रको, र मिजोडम भन्नाले बिचको जर्म लेयर। अब मानो एक्टोडमबाट इम्ब्रियोको तिनवटा जर्म लेयर मध्ये एक्टोडम सबभन्दा बाहिरको, एक्टो बाहिरको लेयरबाट, बाहिरको जर्म लेयरबाट टिश्यू ए बन्यो भनेपछि, यो टिश्यू एमा भएको, टिश्यू भनेको के हो? ग्रुप अफ सेल्स हो। यो टिश्यू एमा भएको जति पनि सेल्स छन्, जहाँबाट हामीले यो पाँचवटा सेल्स टिप्यौँ, जति पनि सेल्स छन् सबै सेल्स एक्टोडमबाटै आएको हुनुपर्छ। भन्नाले यसबाट तीनवटा सेल मिजोडमबाट र दुईटा सेल एक्टोडमबाट आएको हुँदैन। टिश्यूमा भएको सबै सेल्सको ओरिजिन एउटै हुन्छ। टिश्यूमा पाइने सबै सेल्स एउटै ठाउँबाट आएको हुन्छ। त्यसैले तिनीहरूको के हुनु पर्यो? सिमिलर ओरिजिन हुनु पर्यो। अनि बल्ल त्यो ग्रुप अफ सेल्सलाई के भन्न सकिन्छ? टिश्यू भन्न सकिन्छ। दोस्रो कुरा, सिमिलर स्ट्रक्चर। अब आफै सोच न, यदि यी सबै सेल्सहरू एकै ठाउँबाट आएको हुन् भने अभियसली जुन ठाउँबाट आएको हो त्यो जस्तै देखिनु पर्ने। मानव एउटा प्यारेन्ट सेल छ जुन एक्टोडममा छ, र यो प्यारेन्ट सेलबाट अनेक सेलहरू बने, यी पाँचवटा सेलहरू बने जसको मिलावटबाट टिश्यू ए बन्यो भनेपछि यी पाँचवटा सेल प्यारेन्ट सेल जस्तै देखिन्छ। त्यसैले यी पाँचका पाँचैवटा सेलको सिमिलर स्ट्रक्चर हुन्छ। तेस्रो, सिमिलर फङ्सन, जुन तिमीले पछि बुझ्नेछौ। पछि के थाहा पाउँछौ भन्दा, टिश्यूका विभिन्न प्रकार हुन्छन् र ती विभिन्न प्रकार अनुसारले फङ्सन पनि भिन्न भिन्नै हुन्छन्। तर एउटा प्रकारको टिश्यूको एउटा प्रकारको पर्टिकुलर फङ्सन मात्र हुन्छ। भन्नाले त्यो टिश्यूभित्र पाइने जति पनि सेल्स छन् नि,
ती सबै सेल्सले मिलेर एक प्रकारको काम गर्ने हो. त्यसैले टिस्यूलाई कसरी डिफाइन गर्न सकियो त, टिस्यू भनेको ग्रुप अफ सेल्स हो. तर कस्ता सेल्स त, जसको सिमिलर ओरिजिन हुनु पर्यो. भन्नाले एक्टोडर्मबाट आएको टिस्यू हो भने त्यो टिस्यूमा भएको सबै सेल्सहरू एक्टोडर्मल इन ओरिजिन नै हुनु पर्यो. दोस्रो सिमिलर स्ट्रक्चर हुनु पर्यो, भन्नाले त्यो टिस्यूमा भएका जति पनि सेल्स छन् ती सेल्सलाई हेऱ्यो भने एक अर्कासँग मिल्दो जुल्दो देखिन्छ. र तेस्रो सिमिलर फङ्सन, ती सेल्सहरू सबैको एउटा काम हुन्छ अथवा मिल्दो जुल्दो काम हुन्छ. त्यो भयो टिस्यूको डेफिनेसन. अब टिस्यूका मेनली चार प्रकार हुन्छन्. टिस्यूलाई मेनली चार प्रकारमा विभाजन गर्न सकिन्छ. एक, दुई, तीन, चार. सबभन्दा पहिलो छ एपिथिलियल टिस्यू. एपिथिलियल, ओके. एपी यति भाग जुन छ, एपी भन्नाले माथि र थिलियल भन्नाले ग्रोइङ. यसको अर्थ के त, एपिथिलियल टिस्यू कुनै पनि सर्फेस हुन्छ नि, त्यो सर्फेस माथि ग्रो गर्छ, आइदर बाहिरपट्टिबाट अथवा भित्रपट्टिबाट. मानौ एउटा अर्ग्यान छ, त्यो अर्ग्यानको भित्र दुलो छ, क्याभिटी छ, जसको कारण अर्ग्यानको पर्खाल अथवा अर्ग्यानको वाल छ. त्यो वालको बाहिरपट्टिबाट पनि र भित्रपट्टिबाट पनि बढिरहेको अथवा कभर गरेको टिस्यूलाई इपिथेलियल टिस्यू भनिन्छ. तिम्रो शरीरको तलदेखि माथिसम्म स्किनले छोपेको छ, त्यो स्किनको सबभन्दा बाहिर भएको लेयर नै एपिथेलियल लेयर हो. त्यसैले एपिथेलियल टिस्यूलाई के पनि भन्न पाए त, त्यसैले एपिथेलियल टिस्यूलाई कभरिङ टिस्यू पनि भन्न पायो. यसको एक्जाम्पल दिनको लागि मानो एउटा मुटु छ, तिम्रो मुटु छ, कसैको मुटु छ, यो मुटुलाई बाहिरबाट र भित्रबाट दुवै आउटर लेखिदिन्छु, आउटर र इनर साइडबाट कभर गरेको जुन लाइनिङ छ त्यो एपिथेलियल टिस्यूबाट बनेको रहन्छ. त्यसपछि दोस्रो प्रकार छ कनेक्टिभ टिस्यू. हेर, नामले नै भन्छ यसले कुनै प्रकारको कनेक्सन गर्छ, भन्नाले यो एउटा बाइन्डिङ टिस्यू भयो. जस्तै फर एक्जाम्पल, एउटा टिस्यू ए छ र अर्को टिस्यू बी छ. यो टिस्यू ए एक प्रकारको छ, टिस्यू बी अर्को प्रकारको छ. यी दुवैलाई समातेर सँगै राख्ने काम कनेक्टिभ टिस्यू हो. यहाँ टिस्यू ए छ, टिस्यू बी छ, बीचमा कनेक्टिभ टिस्यू छ. यो कनेक्टिभ टिस्यूले टिस्यू ए र टिस्यू बीलाई समातेर राख्छ. त्यसैले के गर्ने काम गर्यो त, दुवैलाई बाइन्ड गर्ने काम भयो. त्यसैले यसलाई के पनि भनिन्छ त, बाइन्डिङ टिस्यू पनि भनिन्छ. तेस्रो प्रकारमा छ मस्क्युलर टिस्यू. मस्क्युलर टिस्यू नामले भन्छ, मसल्सबाट बनेको हुन्छ. मसल्सको काम के, कन्ट्र्याक्ट गर्ने र रिल्याक्स गर्ने. जसबाट के हुन्छ, यहाँ तिम्रो हातमा मसल्स छ, बाइसेप्स, यसको कन्ट्र्याक्सन भयो, फेरि रिल्याक्सेसन भयो. जसको मद्दतबाट के गर्न सक्यो, तिमीले आफ्नो हातलाई माथि र तल चलाउन सक्यो. भन्नाले तिम्रो शरीरमा भएको मसलहरूको कन्ट्र्याक्सन र रिल्याक्सेसनको कारण के गर्न सकिन्छ, लोकोमोसन गर्न सकिन्छ. यसको मुख्य काम नै त्यही हो, लोकोमोसन. मस्क्युलर टिस्यूमा तिमी तीन प्रकारको पढ्नेवाला छौ, त्यो हो कार्डियक मसल, भोलिन्ट्री र इनभोलिन्ट्री. कार्डियक मसल, स्केलेटल र स्मुथ मसल भनेर मैले तीन प्रकार हुन्छन्, जुन पछि आउनेछ. त्यसपछि चौथो प्रकारको टिस्यू हो नर्भस टिस्यू. नर्भस टिस्यू दुई प्रकारको सेल्सबाट बनेको हुन्छ, टिस्यू सेल्सबाट बनेको हुन्छ नि. नर्भस टिस्यू दुई प्रकारको सेल्सबाट बनेको हुन्छ, एउटा न्युरोन्स र अर्को ग्लायल सेल्स. न्युरोन्सको काम हो नर्भ इम्पल्सलाई एउटा पोइन्टदेखि अर्को पोइन्टमा कन्डक्ट गर्नको लागि. फर एक्जाम्पल, मैले अहिले आफ्नो आँखाले स्क्रिनलाई हेर्दैछु,
यो स्क्रिनको इन्फर्मेसन आँखादेखि मेरो ब्रेनमा इम्पल्सको रूपमा रिले गर्ने काम अथवा इन्फर्मेसनलाई पोइन्ट एदेखि पोइन्ट बीसम्म ट्रान्सफर गर्ने काम न्युरोन्सको हो. ग्लायल सेल्स, ग्लायल शब्दबाट ग्लु ग्लु भन्ने बुझिन्छ. सो ग्लायल सेल्सले इन अ वे समातेर राख्ने गर्छ न्युरोन्सहरूलाई. तर बेटर फङ्सन्सहरू छन् जुन हामी पछि बुझ्नेवाला छौँ. सो मेजर फङ्सन अफ न्युरोन्सबाट बनेका नर्भस टिस्यूको के हो त? कन्डक्सन. त्यसैले यसलाई के पनि भन्न मिल्यो त? कन्डक्सन टिस्यू पनि भन्न मिल्यो. त्यसैले टिस्यूका मुख्य गरी कतिवटा प्रकार छन्? चारवटा प्रकार छन्. सबभन्दा पहिलो छ एपिथिलियल टिस्यू. एपी भन्नाले माथि, थेलियल भन्नाले ग्रोइङ. कुनै सर्फेसको भित्री अथवा बाहिरी भागमा ग्रो गरिरहेको टिस्यू नै एपिथेलियल टिस्यू हो. फर एक्जाम्पल, तिम्रो मुटुलाई बाहिरबाट र भित्रबाट कभर गरिरहेको टिस्यू एपिथेलियल टिस्यू हो. त्यसैले यसलाई कभरिङ टिस्यू पनि भनिन्छ. नम्बर वान. नम्बर टू, तिम्रो कनेक्टिभ टिस्यू. कनेक्टिभ नामले भन्छ, यसले कुनै प्रकारको कनेक्सन ल्याउँछ. दुईटा टिस्यू छ, टिस्यू ए र टिस्यू बी. यो दुवैलाई समातेर राख्ने काम कनेक्टिभ टिस्यू हो. त्यसैले यसलाई बाइन्डिङ टिस्यू पनि भनिन्छ. तेस्रो, मस्क्युलर टिस्यू. मसल्सबाट बनेको हुन्छ र मसल्सको काम हो कन्ट्राक्ट गर्ने र रिल्याक्स गर्ने, जसको कारण शरीरमा लोकोमोसन पोसिबल छ. र चौथो, नर्भस टिस्यू. नर्भस टिस्यू न्युरोन्स र ग्लायल सेल्सबाट बनेको रहन्छ. यसको मुख्य फङ्सन भनेको नर्भ इम्पल्सलाई कन्डक्ट गर्ने पोइन्ट एदेखि पोइन्ट बीसम्म. यति गर्दा बेसिक इन्ट्रोडक्सन अफ एनिमल टिस्यू यहीँ सकिन्छ. तर हरेक प्रकारका टिस्यू, ती प्रकारका पनि अनेक प्रकार छन् र ती अनेक प्रकारका पनि आफ्ना फङ्सन छन्, जुन सबै अर्को भिडियोमा बुझ्नेवाला हुनुहुन्छ. अनि यदि भिडियो मन पर्यो भने, पढाएको ठिक लाग्यो भने, साथीहरूलाई भन्नु होला. युट्युबमा यो दडियल दाई हुनुहुन्छ जसले ठिकसँग पढाउँछ आई गेस. एन्ड विथ द्याट, सायोनारा. घाटी सुकिसक्यो.